काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहको चर्चा नेपालमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमै चुलिएको छ। उनी एक्लैले सिंगो भारतलाई नै टक्कर दिएका छन्। जुन हिम्मत यस अघि सरकारको नेतृत्व गरेका कुनै पनि नेतृत्वकर्ताले समेत गरेका थिएनन्, न त गर्ने आँट नै गर्लान्। उनी एक्लै यति दृढ भएर लाग्छन् कि उनलाई हल्लाउने हिम्मत कसैले गर्न सकेका छैनन्। भारतले नयाँ संसद भवनमा नेपालको केही भूभाग समेत समेटिएको अखण्ड भारतको नक्सा राखेको विरोधमा भारतलाई नै टक्कर दिएर होस् वा अहिले विवादास्पद बनेको आदि पुरुषको विरुद्धमा खरो रूपमा उत्रिएर होस्। उनले सोमबारबाट काठमाडौँमा हिन्दी चलचित्रको प्रदर्शनीमा रोक नै लगाएका छन्। उनलाई नै पछ्याउँदै अहिले आदि पुरुषको प्रदर्शनीमा देशभर नै प्रतिबन्ध लगाइएको छ। बालेनको पावरको उति बेला महसुस भयो जति बेला बालेनले काठमाडौँमा हिन्दी चलचित्र प्रदर्शनीमा रोक लगाउने निर्णय गरेको केही घण्टामा नै आदि पुरुष टिमले माफी माग्दै बालेनलाई पत्र पठायो। बालेनले आइतबार हिन्दी चलचित्र प्रदर्शनी रोक्ने निर्णय गरेको केही घण्टामा नै आदि पुरुषको टिमले बालेनलाई पत्र पठाएर माफी मागेको हो। पत्रमा आफूहरूको कारण नेपालीको मन दुखेको भए आत्मआलोचना गर्ने उल्लेख गरिएको छ। तर माफी मागे पनि राष्ट्रियताको सवालमा खरो रूपमा उत्रिएका बालेन निर्णयबाट पछि हट्ने पक्षमा छैनन्। आदि पुरुष चलचित्रको संवादमा जानकी भारतीय छोरी भएको भन्ने उल्लेख गरिएको छ, जुन संवादलाई लिएर अहिले नेपालमा विरोध भइरहेको छ। यसै बीच उक्त चलचित्रका डायलग लेखकले नेपाल कुनै समय भारतमै थियो भन्ने अभिव्यक्ति दिएपछि झन आदि पुरुषको विरोध भइरहेको छ।